A mí, Sherpa Pardis, Bonona Kulagi, Mori Mori Lori Rake Kachon, Lorne Tariga Paraparaksa, Sherpa Dere Buddhisun, Sobe Buddhisun, Teskan Santipuna Lorne Lorda Kiri, Arule Tapaunden, Ani Sherpa Le Andolan Garikutas to Digdena. तर आफ्नो तरिकाले बहुत जोडबल लगाएर हामी लडिरहेका छौँ र हामी सबैको चाहना नेपालको संघीय व्यवस्था सुनिश्चित हुने बेलामा शेर्पाहरूको लागि शेर्पाहरूको पहिचान सुनिश्चित गरिएको शेर्पा प्रदेशसहितको नेपालको संघात्मक व्यवस्था हुनेछ शेर्पाहरूको आन्दोलनले सफलता हासिल गर्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु हामीलाई थाहा छ यो मलाई कहिले कहिले के लाग्दछ भने गाउँतिर गाउँघरतिर अर्थात् यही बजारमै पनि कुनै चिज प्राणी काटिन्छ मासुको लागि अनि अब त्यसलाई सबैको रूप आकार त्यो तौलमा निकाल्नको लागि सबैभन्दा पहिले चारवटा खुट्टा काटेर फालिन्छ अहिले नेपालमा सङ्घीय प्रदेश बनाउँछु भनेर नेताहरू शेर्पाको अगाडि आएर भाषण गर्छन् अनि जब प्रदेशको सङ्ख्या अलिक धेरै भयो एक दुईवटा शेर्पा प्रदेश घटाउनु पर्यो भन्यो भने सबैभन्दा पहिले शेर्पा प्रदेश हटाउँछ अनि फेरि जब शेर्पाको छेउमा आउँदाखेरि भन्नै पर्छ हामीलाई त शेर्पाले चिनाइदिएको विश्वमा नेपाल भन्यो भने त चिन्दैन शेर्पा भन्दा मात्रै चिन्छ त्यसमा शेर्पालाई धन्यवाद है भनेर भन्छ अनि जब शेर्पाको प्रदेश चाहिँ हुन्छ कि हुन्न भनेर सोध्यो भने खै के हो भनेर बस्छ नेताहरू त्यसै हामी शेर्पाको यो हालत छ आज आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू हिजै मात्रै अहिले अङ्काजीजीले भन्नुभयो गाँजा खाने पर्व थियो गाँजा खाने पर्वमा करोडौँको हेलिकप्टर उडाएर राज्यको पैसा सिद्ध्यायो करोडौँको बारुदको गोला पड्काएर राज्यको पैसा सिद्ध्यायो जोगी बाबाहरूलाई गाँजा खुवाउने पैसा दिएर त्यो सिद्ध्यायो तर आज शेर्पाको लागि यो भेलामा बालुवाटारबाट यो सुचे पार्टीसम्म प्रधानमन्त्री आउन सक्नु भएन उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो एकछिनपछि आउँदैन त आउनु न ढाँटे हो किन ढाँट्यो प्रधानमन्त्री त ढाँट्यो ढाँट्यो आयोजकले किन ढाँट्यो आउनु न शेर्पा प्रधानमन्त्रीको यो देशका नेताहरूको प्राथमिकतै छैन शेर्पा भनेको के हो भन्दाखेरि यो भारी बोक्ने हो भन्छ शेर्पा भनेको के हो भने अलिक बढेको शेर्पाले व्यापार गर्छ भन्छ शेर्पा भनेको के हो अलिक बढी गर्छ भने ट्रेकिङको व्यवसाय गर्छ काठमाडौँमा घर बनाएर बसिया छ भन्छ त्योदेखि बाहेक शेर्पाले केही गर्नु जाने छैन यो राज्यमा उनीहरूको नजरमा त्यो छ शेर्पा भनेको उनीहरूको लागि भात खाने घाँस नखाने एउटा प्राणी हो जस्तो मात्रै मान्छ यो देशको शासक त्यस कारणले गर्दाखेरि मैले साथीहरूलाई भन्ने गर्छु जहिले पनि धेरै साथीहरूलाई नेताहरूलाई जब शेर्पाको कार्यक्रममा आएर त्यो मञ्चमा राखेर आसन ग्रहण गरेर अनि शेर्पाले यस्तो खाना लगाइदिँदाखेरि उठको भन्दा लामो घाँटी तन्काएर खाना लाउँछ यसरी नेताहरू अनि जब शेर्पा प्रदेश लुकाउँछ सुनिश्चित गर्नु पर्यो आन्दोलनमा आउनु पर्यो आवाज उठाउनु पर्यो भने अनि कछुवाको जस्तो टाउको पातै भित्र लुकाउँछ अब त्यस कारणले गर्दाखेरि शेर्पाहरूले अब तपाईँ आफै शेर्पा प्रदेशको लागि नलड्ने हो भने तपाईँहरूलाई थाहा छ आज यहाँ पूर्व मानेन लक्की शेर्पा हुनुहुन्छ हिजो त्यो समितिमा लक्की शेर्पा थियो राज्य पुनर्संरचनामा शेर्पा प्रदेश आयो अनि पछि आयोग बन्यो अनि 14 प्रदेश अलिक धेर भयो अनि कुन घटाउने भन्दा पहिले शेर्पा घटाएर हटाइदियो शेर्पाको नाम निशान छैन अनि आज हामीले कम्तीमा पनि आन्दोलनको मुद्दासम्म
शेर्पा प्रदेश चाहिन्छ भन्ने बनाइएछ भएको छ। धेरै नेताहरूले लड्नुभयो, तिस दलको आन्दोलनले अब राज्य प्रदेश कस्तो चाहियो भने नि शेर्पा प्रदेश चाहिन्छ भन्नेसम्म बाचा प्रचण्डलाई धन्यवाद भन्न सकिन्छ अहिले। तर धोका नदिनु है नेताजी, यता हुनुहुन्छ किन तपाईँले नेकपा ए माओवादीको नेतृत्वमा चलेको तिस दलीय मोर्चाले कम्तीमा पनि 10 प्रदेशको खाकाभित्र शेर्पा प्रदेश पनि ल्याइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद तिस दललाई। तर फेरि धोका दिनुभयो भने अनि शेर्पाले छोड्दैन, त्यस कारणले गर्दाखेरि। तर मलाई के लाग्दछ भने यो देशले किन यस्तो गरिरहेको छ, यो देशलाई इमान्दार शेर्पाहरूको देश भनेर यो देशको नाम शेर्पाहरूले नै बचाइराखेको छ। संसारभरिका विदेशीहरू नेपालमा आउँछन् सगरमाथाको लागि, कञ्चनजङ्घाको लागि, अर्थात् हिमालको लागि विदेशीहरू आउँछन्। अनि त्यहाँ जाँदाखेरि इमान्दारिताका साथ नेपालीहरू इमान्दार हुन्छन्, नेपालीहरू वीर हुन्छन्, नेपालीहरू परिश्रमी हुन्छन्, नेपालीहरू सहयोगी हुन्छन् भनेर चिनाएको छ भने त्यो शेर्पाले चिनाएको छ, अरू कसैले चिनाएको होइन। तर फेरि पनि शेर्पामाथि पूर्वाग्रह राख्छ। त्यसैले गर्दाखेरि म आज यहाँ हाम्रा पहिला एनएमएका अध्यक्षज्यू लगायत ट्रेकिङ व्यवसायमा काम गरिराख्नुभएका हस्तीहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु। आजसम्म यो देशको शासकहरूले, नेताहरूले जतिसुकै बदमास गरे पनि, जतिसुकै बिगारे पनि, हामी शेर्पाले त्यो भनेका छैनौँ। हामी नेपाली त राम्रा छौँ, हामी नेपाली त इमान्दार छौँ, हामी नेपाली त सज्जन छौँ भनेर भनेका छौँ। र त्यो विदेशीहरूलाई, नेपालमा आउने लाखौँ लाख विदेशीहरूलाई नेपालको बारे नराम्रो कुरा हामीले गरेका छैनौँ। तर शेर्पा प्रदेश अब हुन्छ भने हुन्छ, हुँदैन भने ट्रेकिङ व्यवसाय गर्ने सबैले तपाईँहरूले अब लिफलेट बनाउनु पर्यो। यो देशमा शेर्पाहरूमाथि अन्याय अत्याचार कसरी गरेको छ, यो देशमा शेर्पाहरूको भाषामाथि अन्याय अत्याचार कसरी गरिरहेको छ, यो देशमा शेर्पाहरूमाथि दमन शोषण कसरी गरिरहेको छ भनेर अब हात हातमा जुन सुकै देशबाट पर्यटकहरू आउँछ उनीहरूको हातमा अब शेर्पाहरूमाथि गरेको अन्याय अत्याचार अन्तर्राष्ट्रियकरण गर्ने तपाईँ ट्रेकिङ व्यवसायहरू हुनुपर्दछ, सारा शेर्पाहरू हुनुपर्छ। हाम्रो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्दछ। त्यहाँदेखि भएन भने बरु एक दुई वर्ष ट्रेकिङ नचलाउँला। सबै एयरपोर्ट बन्द हुन्छ, अब सबै गाडीको बाटो बन्द हुन्छ, तर शेर्पा प्रदेश सुनिश्चित नभएसम्म कुनै हालतमा छोड्दैन भन्ने कुरा हिम्मत गर्ने कि नगर्ने, कि मेरो एक दुई पेटी डलरहरू हराउँछ, बरु शेर्पा नभए पनि म ट्रेकिङ चलाउनु पाएँ भने हुन्छ, भारी बोक्न पाएँ भने हुन्छ भनेर शेर्पाहरू बस्ने हो, त्यो शेर्पाहरूले सोच्ने बेला भएको छ। त्यसकारण म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, नेपाल सङ्घात्मक व्यवस्था पनि हुन्छ हुन्न भन्ने कुरा त अब दोधारमा परिसक्यो, तर भइहाल्यो भने त्यसमध्येभन्दा सबैभन्दा धरातमा परेको शेर्पा प्रदेश। त्यसैले गर्दाखेरि शेर्पाहरू अब आन्दोलित हुनुपर्ने जरुरी छ। त्यसकारण सबै शेर्पा साथीहरूलाई यो वर्षको लोसार केको लागि त भन्दाखेरि शेर्पा प्रदेशको लागि शुभकामना। म अरू धेरै भन्नु पर्दैन, अनि यो देशका शासकहरू भन्ने गरेका छन् शेर्पा प्रदेश बन्यो भने स्रोत साधनले चल्दैन भनेर भन्नुहुन्छ उहाँहरू। अहिले तपाईँहरू यो देशले शेर्पालाई के दिइराख्नु भएको छ, बरु शेर्पाले यो देशलाई दिइराखेको छ, रोयल्टी पनि शेर्पाले मिलाइदिएको छ यो देशमा, ट्रेकिङको नाफा पनि शेर्पाले मिलाइदिएको छ यो देशमा, पण्ड व्यापार व्यवसाय पनि शेर्पाले यो देशमा मिलाइदिएको छ। शेर्पाको मानसिकता ठगेर खाउँला, बिगारेर खाउँला भन्ने कहिले सोच्दैन, ऊ गरिखाने जात हो। त्यस कारण शेर्पा प्रदेश भयो भने कुनै पनि यो देशको शासकले शेर्पा प्रदेशको लागि खर्च छुट्याइदिनु पर्दैन, शेर्पा त गरिखाने जात हो, उसको प्रदेशको स्रोत साधन उसैले उपलब्ध गराउँदछ। तर आज शेर्पाहरूको व्यवसाय भनेर ट्रेकिङ भनेर चिनाउँछ, जब शेर्पा ट्रेकिङ व्यवसायको लागि, पर्यटन व्यवसायको लागि नीति निर्माण गर्नु पर्दछ अनि त्यो बेला शेर्पालाई सोध्नु पर्दैन, म काठमाडौँमा बसेका बाहुनहरूले गरे हुन्छ। यही हो अन्याय अत्याचार भनेको। आज पासाङ शेर्पा अर्थात् आज एडी शेर्पा नेपाली हो, उसलाई को भन्यो भने नेपाली हो भनेर हामी भन्छौँ, तर एडी शेर्पाले लाउने बोक्खु नेपाली राष्ट्रिय पोसाक होइन भन्छ, एडी शेर्पाले बोल्ने शेर्पाको भाषा नेपाली राष्ट्रिय भाषा होइन भन्छ। यही हो अन्याय अत्याचार भनेको हामीमा। त्यसकारण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू,
तपाईं हामी कम्तीमा पनि यो वर्ष यो पहिचानको सुनिश्चित गर्ने विषयमा शेर्पा साथीहरूले मैले विशेष गरी ध्यान आकर्षण गराउन चाहन्छु। आज तपाईँहरू चुप लागेर बस्नु होला, आज तपाईँ हामी भए हुन्छ नभए केही छैन ट्रेकिङ गरेर खाना पाएकै छ, व्यापार गरेर खाना पाएकै छ, छोराछोरी अमेरिका बेलायततिर पठाएकै छ भनेर चुप लागेर बस्ने हो भने भोलि यहाँ तमुहान होला, भोलि यहाँ किराँत होला, तामसाली होला, नेवा होला, मगरा थरुवाट होला, त्यो बेला शेर्पा प्रदेश छैन भने हाम्रो सन्तानहरूले तपाईँ हामीलाई सराप्नेछन्, हामीलाई पनि बाँकी छोड्ने छैन। त्यस कारणले गर्दाखेरि पनि हामी एउटा शेर्पाहरूले अहिले आफ्नो प्रदेश सुनिश्चितताको लागि धेरै कुरा केही आवश्यक छैन। अब कसैले एउटी त्यो संविधान बनाउने विषयमा यो र त्योको कुरा छैन, शेर्पा प्रदेश हुन्छ कि हुन्न यति कुरा मात्र, योभन्दा धेरै कुरा भन्नु आवश्यक छैन। त्यस कारण अहिले पहिचानको आन्दोलनमा यहाँ धेरै कुरा रहन्छ, तिस दलको आन्दोलनमा जाने कि नजाने, तिस दलको आन्दोलनमा गए हुन्छ नगए पनि हुन्छ, मन लाग्छ तिस दलको आन्दोलनमा जाने, मन लाग्दैन नजाने, तर शेर्पाहरूले आन्दोलन त गर्नु पर्यो। जब तिस दलले ल्याउँछ शेर्पा हुन्छ, हुँदैन भने अनि आन्दोलनमा नजाने अनि तिस दलको नेतालाई ज्ञापन पत्र लिएर जाने शेर्पाले, त्यसरी हुँदैन, आफू आन्दोलनमा उत्रिनुपर्छ तपाईँहरू। त्यस कारण त्यो आन्दोलनमा उत्रिने काम अब शेर्पाहरूले गर्नुपर्छ। यदि नहुने भने सबै प्रदेश भइसक्छ, शेर्पा प्रदेश हुँदैन, अनि तपाईँ हाम्रो सन्ततिले हामीलाई सदा सदाको लागि सरापेर बस्नु बाहेक केही पनि हुन्न। त्यस कारण सबै शेर्पा साथीहरूलाई त्यो उत्साहका साथ उठिदिनुहोस्, हामी सबै उठौँ, जुटौँ र शेर्पा प्रदेश सुनिश्चित गरेरै छाडौँ। शेर्पा प्रदेश बिना हाम्रो अस्तित्व सुनिश्चित हुन्न, हाम्रो पहिचान यो देशमा सुनिश्चित गर्नु भने शेर्पा प्रदेशको विकल्प छैन। शेर्पालाई अलिकति ट्रेकिङको जिएम बनाएर, शेर्पा एक दुईजना शेर्पालाई मन्त्री सांसद बनाएर, त्यसो गरेर शेर्पाको अधिकार सुनिश्चित हुन्न। शेर्पाको अधिकार सुनिश्चित भनेको शेर्पा प्रदेशै हो, तर काठमाडौँमा बस्ने शेर्पाहरूलाई सोध्ला फेरि, तिमी यहाँ बसेर सोलुखुम्बुमा शेर्पा प्रदेश बनाएर के पाउँछौ भनेर सोध्ला। त्यो त के हो भने तिमी नेपालमा अमेरिकामा बसेका छौ, नेपाल भन्ने देश भएर तिमीलाई के फाइदा हुन्छ भने जस्तै हो। त्यस कारण हामी काठमाडौँमा बस्ने, भित्र बस्ने, बाहिर बस्ने सबै शेर्पाहरूले आफ्नो शेर्पा प्रदेशको लागि एकजुट भएर अगाडि लाग्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आज माननीय सभासदहरूलाई यहाँ सबैजनालाई देखिएन, देख्न पाए हुन्थ्यो, उहाँलाई सोध्न चाहन्थ्यौँ शेर्पा प्रदेशको लागि तपाईँ के गरिराख्नु भएको छ भनेर हामी सोध्न चाहन्थ्यौँ, तर आज धेरैजना देखिराख्नु भएको छैन। एक दुईजना माननीयज्यूहरू हुनुहुन्छ, म तपाईँहरूलाई एउटै चिज भन्न चाहन्छु, अघि अध्यक्षमा महासङ्घको अध्यक्षज्यूले पनि भन्नु भएन, एउटा साथै भन्नुहुन्छ भने शेर्पा प्रदेश हुन्छ भने सही गर्छु, हुन्न भने यो घात काटे पनि संविधानमा सही गर्दिनँ भन्ने हिम्मत छ कि छैन शेर्पा सभासदहरूलाई, त्यो हाम्रो प्रश्न हो भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हवस् नमस्कार, टस्ट दिदी।